यो कुरा सत्य हो कि कालो शक्ति या कालो जादू जान्ने हाम्रै वरिपरि नै घुमिरहेका हुन्छन् र हामीले नचाहँदा नचाहँदै पनि कसरी हाम्रो जीवनमा त्यसको प्रभाव पर्ने गर्छ। त्यो बेलामा म काठमाडौँमा नै बस्थेँ, मेरो आफ्नो घर चाहिँ गल्फु भन्ज्याङ, तर कामको कारण गाउँ छोडेर एउटा घर भाडामा लिएर त्यहाँ बस्नु परेको थियो। मैले 2 वर्ष अगाडि मात्र आफ्नो एमबिएको पढाइसकेको थिएँ र एउटा कम्पनीमा काममा लागेको थिएँ। म एउटा आधुनिक विचारधारा भएको व्यक्ति, भूत प्रेत आत्मा र यस्ता शक्तिमा अलिकति पनि विश्वास गर्दिनथे। तर पछिल्लो केही वर्षमा मेरो जीवनमा यस्तो यस्तो घटना भयो कि म हरेक शक्तिमा विश्वास गर्न थालेको थिएँ। त्यो आपतलाई झेल्नु त्यति सजिलो थिएन, खास गरी म त्यो कुरामा विश्वास नै गर्दिनथे। काम भएपछि परिवारका सदस्यहरूले सोचे कि यसको बिहे गरिदिनु पर्यो, त्यही भएर मैले काम सुरु गरेको 1 वर्ष जति पछि नै मेरो लागि केटी खोज्न सुरु गरियो। र उता गोल्चेतिर मेरो आमाको घरतिर एउटा केटीसँग मेरो नाता छिनियो। आमालाई त्यो केटी मनपर्थे, त्यसैले मैले पनि केही नाइनास्ति गरिनँ। म बिहेको लागि मानिसकेको थिएँ, सबै कुरा पक्का भइसकेको थियो र घरमा बिहेको तयारी पनि सुरु हुँदै थियो। उता गाउँबाट बिहेको लगन पक्का गरेर यता म काममा फर्केँ। फर्केको केही दिन पछि नै कामबाट खतिर फर्किँदा गाडीमा एउटा केटी भेटी जो मेरो अफिस छेउ कुनै पसलमा काम गर्थे। उसको नाम रूपा थियो। धेरैजसो बेलुकातिर घर जाँदा हामी एउटै बसमा हुने गर्थ्यौँ। बिस्तारै बिस्तारै हामी दुवैको निस्किने र गाडी चढ्ने समय एउटै हुन थाल्यो। हरेक दिन एकैचोटि बसमा यात्रा गरिरहँदा थोरै दिनमा हाम्रो चिनजान भइसकेको थियो। यो सबै मात्र होइन, एउटा अर्को कुरा पनि थियो कि रमा धेरै सुन्दर थिए। म त अलि अचम्म पनि थिएँ कि यति राम्री केटी म जस्तो साधारण केटालाई हेर्नसम्म त टाढाको कुरा हो, मसँग कुरा पनि कसरी गर्न सक्थे। तर त्यो केटीले आफ्नो रूपको घमण्ड मेरो अगाडि कहिले गरेकी थिएन, त्यसै कारण मलाई ऊ अझ राम्री लाग्न थालेको थिए। अफिसबाट फर्किँदा गाडीबाट ओर्लिँदा उसको घर मेरो घरभन्दा पछाडि पर्थ्यो, त्यसैले गाडीबाट सधैँ पहिले मनै ओर्लिने गर्थेँ। उसँग मेरो परिचय नयाँ नयाँ थियो, त्यसैले मैले उसलाई आफ्नो बिहे पक्का भइसकेको कुरा भनेको थिइनँ। उतर्फ पूर्ण रूपमा आकर्षित भए तापनि म उसँग केही पनि ठिक पाराले भन्न सक्दिनँ थिएँ। उसको मेरो जिन्दगीमा प्रवेशसँगै मेरो अफिसमा अलग्गै पहिचान बनिसकेको थियो। मेरो पदोन्नतिको कुरा चलिरहेको थियो। म धेरै खुसी थिएँ कि जीवनमा सबै राम्रो हुँदैछ र म रमालाई मेरो हुनेवाला बिहेको बारेमा भनिदिन चाहन्थे। हरेक रात जस्तो हामी घन्टौँ घन्टौँ कुरा गर्ने गर्थ्यौँ। अब सायदै यस्तो कुरा थियो जो हामीले एकअर्कालाई नभनेका हौँ, मेरो हुनेवाला बिहे भए। तर अब मलाई यस्तो लाग्दै थियो कि म उसँग केही बेमानी गर्दैछु र मलाई सायद यो बारेमा उसलाई भन्नुपर्छ। जुन दिन म यही सोच्दै थिएँ, मेरो बिहेको लागि छाप्न लागि तयार गरिएको निमन्त्रणा पत्र छापिएर आयो। मैले अफिसको साथीहरूको नाममा केही कार्डहरू लेखेको थिएँ, तर अफिस पुगेर मैले ती कार्डहरू कसैलाई दिएन। त्यसलाई अफिसकै ड्रयरमा राखेँ र अफिसमा दिन बिताएपछि म फेरि घर फर्किनको लागि निस्किएँ। म बारम्बार यही सोच्दै थिएँ कि आज बेलुका म उसलाई सबै कुरा भन्छु, तर त्यो बेलुका रमा बसमा थिइनँ। म लगातार उसलाई फोन र मेसेज गरिरहेँ, तर उसको केही जवाफ आएन। उसको फोन लगातार स्विच अफ भनिरहेको थियो र त्यस्तो एक रात मात्र भएको थिएन, कयौँ दिनसम्म यस्तै भइरह्यो। यस्तोमा मेरो हालत धेरै नै बिग्रेको थियो। मलाई उसको घर त थाहा थिएन, तर पनि हरेक साँझ आफू झर्ने ठाउँमा नझरी म अगाडि अगाडिसम्म उसलाई कतै देखिन्छ कि भनेर जान्थेँ। बसको ड्राइभर र कन्डक्टर दुवैजनासँग सोधेँ कि उहाँ कहाँ चाहिँ झर्नुहुन्थ्यो। मैले उसको वर्णन गर्न सके जति मुख अनुहारको वर्णन गरेर सोध्थेँ, तर केही फाइदा भएन। या त साँच्चै उनीहरूलाई केही थाहा थिएन, या उनीहरू मलाई भन्न चाहँदैनथे।
म धेरै तनावमा रहन थाले र पागल पाराले दिनरात उसको नम्बरमा कल गर्ने कोसिस गरे, तर उसको तर्फबाट केही जवाफ आएन। यहाँसम्म कि राति पनि म बारम्बार उसको नम्बरमा कल गर्न कोसिस गरिरहन्थेँ, फेरि पनि ऊ तर्फबाट केही जवाफ आएन। मलाई राम्रोसँग सम्झना छ कि लगभग यसको एक हप्तापछि म धेरै बिरामी भएँ। दिनरात लगातार उठ्नाले मलाई हनहनी ज्वरो नै आयो। ज्वरो यति कडा थियो कि मैले अफिसबाट पनि छुट्टी लिन परेको थियो। म यति बिरामी थिएँ कि मेरो आमा गाउँबाट काठमाडौँ आउनुभयो। तर अचम्मको कुरा यो थियो कि जुन बेलुका आमा आउनुभएको थियो त्यही साँझ कसैले हाम्रो ढोका ढकढकायो र त्यो अरू कोही होइन रूपा थिए। थाहा छैन कसरी रूपा अचानक मेरो कोठाको अगाडि आइपुगेकी थिए। उसले ढोका ढकढकाई र आमाले ढोका खोल्ने बित्तिकै ऊ हतार हतार घरभित्र छिरी। रूपा यसरी घरभित्र छिरेकी थिए मानौ घरको सबै नक्सा उसले पहिल्यै चिनेकी होस्। आमाले हामी सबैको लागि चिया बनाउनु भयो र कुरै कुरामा उहाँले मेरो बिहे हुन लागेको छ भनेर उसलाई सुनाइदिनु भयो। यही एउटा कुरा थियो जसबाट म धेरै डराइरहेको थिएँ। मलाई आमा देखेर अलिअलि रिस पनि उठ्दै थियो कि किन आमालाई भन्न पर्यो होला। त्यो कुरा त म नै सही समय र रूपालाई आफै भन्न चाहन्थेँ, तर पनि परिस्थितिलाई सम्हाल्नको लागि मैले रूपालाई भने, म तिमीलाई यही कुरा भन्न हप्ता दिनदेखि खोजिरहेको छु। सबै यति अचानक भयो कि त्यतिकैमा आमाले फेरि प्याच्च भन्नुभयो, अचानक कहाँ हरि, सबै तिम्रो राजी खुसी नै त भएको। हेर हेर रमा, यसकै रोजाइबाट हामीले यो निमन्त्रण पत्र छापेका हौँ भनेर आमाले निमन्त्रणा प्राप्त पनि उसको अगाडि तेर्साइदिनु भयो। म त के गरौँ के भनौँ भइरहेको थियो। मलाई दुईजनासँग एक एक गरेर कुरा गर्नु थियो, उनीहरूलाई सम्झाउनु थियो, आफ्नो भागको र चाहेको कुरा भन्नु थियो, तर सबै यति छिटो र नाटकीय तरिकाले हुन्छ मलाई थाहा थिएन। तर पनि यो सबै भइसक्दा पनि रमाको अनुहारमा दुःखको एउटा रेसा पनि थिएन। उसले आरामले भनी, म एउटा साथीको बिहेमा गएको थिएँ र गल्तीले मेरो फोन घरमै छुटेको थियो, त्यसैले मैले फोनको जवाफ दिन पनि सकिनँ र न मेसेज नै गर्न सकेँ। केही दिनको लागि म आउँदिनँ भनेर मेसेज गर्नु जस्तो त लागिरहेको थियो, तर मोबाइलले गर्दा नम्बरहरू याद गर्ने बानी नै रहेन भने सायद दिउँसोदेखि तिम्रो फोन पनि बन्द छ। त्यसै कारण तिम्रो अफिसको एउटा साथीसँगबाट तिम्रो ठेगाना लिएर यहाँ आएकी हुँ। तिमी चिन्ता नगर, सबै ठिक हुन्छ। अनौठो कुरा थियो, रूपाले यति मात्र भनेकी थिए, त्यति नै खेर आमाको फोन भयो र खबर राम्रो थिएन। मेरो बिहे पक्का भएकी केटी यानि मेरो हुनेवाला दुलही अचानक भर्याङबाट लडेकी रहेछ र अहिले स्वास्थ्य चौकीमा बेहोसीमा छ। डाक्टरहरूको भन्नु थियो कि अब उसको बाँच्ने धेरै कम सम्भावना छ। त्यस्तो खबर पाउने बित्तिकै आमा आफ्नो पुरपुरो समाएर थुचुक्क बस्नुभयो र रुन लाग्नुभयो। रूपाले मलाई र आमा दुवैलाई सम्झाउने धेरै कोसिस गरिन् कि सबै कुरा ठिक हुन्छ। र यत्तिकैमा रमाको फोन बज्यो र ऊ हामीबाट बिदा लिएर गई। ऊ गएको केही क्षणमै हाम्रो कोठा बाहिरबाट यस्तो गन्ध आउँदै थियो मानौ केही जलेको होस्। मैले र आमाले बाहिर गएर हेऱ्यौँ, तब देख्यौँ कि मेरो बिहेको निमन्त्रणा पत्रमा आगो लागेको थियो। यति मात्र होइन, केही समयपछि अफिसबाट फोन आयो कि मेरो ड्रवरबाट धुवाँ निस्किरहेको छ। मेरो ड्रवर खोलिएछ, त्यहाँ जे कागजपत्र थिए सब खरानी भयो भनेर उनीहरूले मलाई भने, र मलाई राम्रोसँग याद थियो कि त्यो ड्रवरमा मेरो बिहेको निमन्त्रणा पत्र नै थियो। बन्द ड्रवर, त्यसमाथि त्यसको साँचो मसँग थियो। फेरि आफै आगो कसरी लाग्यो र त्यो निमन्त्रण पत्र कसरी खरानी भयो, मैले त केही बुझ्नै सकिरहेको थिइनँ कि के हुँदैछ भनेर। रात हुँदाहुँदा वातावरण बद्लिसकेको थियो। आमा त अहिलेसम्म तनावमै हुनुहुन्थ्यो, फेरि पनि आफूलाई सम्हाल्दै मलाई भन्नुभयो, बाबु हेर, मलाई त लाग्छ यो सबै भगवान्को इसारा हो। हेर, तेरो बिहेको सबै तयारी भइसक्यो, त्यो केटी पनि त्यति राम्रो अवस्थामा छैन, कस्तो नराम्रो दुर्घटना भएको छ,
यहाँ तेरो सबै बिहेको निमन्त्रण पत्र पनि आफै जलेर खरानी भएका छन्। तँ एउटा कुरा साँचो साँचो भन् त, के तँलाई रूपा मनपर्छ? मलाई त राम्रै लागि। मौका त ठिक थिएन, तर यदि तेरो मन गर्छ भने के म रूपासँग तेरो बिहेको कुरा गरौँ? एकतिर म धेरै खुसी भएँ र साथमा धेरै दुखी पनि, कि मेरो हुनेवाला दुलै चाहिँ अब त्यस्तो अवस्थामा हुँदा म कसरी भनौँ कि म उसँग बिहे गरौँ। मैले आमालाई त्यतिखेर त केही जवाफ दिइनँ, तर दुई चार दिन लगातार म चाहिँ त्यही कुरा सोचिरहेँ। र एक दुई दिनपछि एउटा नराम्रो समाचार आयो। जोसँग मेरो बिहेको कुरा भएको थियो ऊ अब यो संसारमा रहिन। यो खबर पाउने बित्तिकै आमा र म गाउँ गयौँ उसको घरमा। त्यहाँ पुगेर पनि मेरो मन धेरै भारी थियो, र म एउटा कुरामा चाहिँ निश्चित थिएँ कि अब खुलेर रूपाको बारेमा आमालाई भन्न सक्छु र सायद रूपासँग कुरा गरेर बिहेको कुरा पनि गर्न सकिन्छ। त्यसपछि केही त्यस्तो भयो कि त्यसपछि हरेक कुरा लगातार आफै हुँदै गयो। आमा र रूपाको फोनमा कुरा भयो र रूपाले एकचोटिमै हुन्छ भनिदिए। बिहेको योजना भयो र कार्ड छापियो। सबैको सहमति पछाडि हाम्रो बिहे भयो। र एउटा अनौठो कुरा यो कि रूपाको घर परिवारबाट बिहेमा कोही पनि आएनन्। उसको परिवार गाउँमा बस्थे र काठमाडौँ आउने एउटै बाटोमा पनि पहिरोले गर्दाले उहाँहरू आउन सक्नु भएन। तर उनीहरूले बिहे नरोक्न सल्लाह दिए र हाम्रो बिहे भयो। म धेरै खुसी थिएँ, तर मेरो त्यो खुसी धेरै दिन टिकेन। हाम्रो बिहेपछि हनीमुनको लागि गएर फर्केदेखि यस्तो घटनाक्रम घट्न थाल्यो कि जसको कुनै वैज्ञानिक कारण या भनौँ या सैद्धान्तिक कारण मसँग हुँदैन थियो। जस्तै कि रातमा कतिचोटि बत्ती जाँदा पनि रूपा आफ्नो काम आरामले गरिरहेकी हुन्थे। अँधेरो हुनाले उसलाई केही फरक नै पर्दैनथ्यो। मेरो अफिसमा कहाँ के चलिरहेको छ उसलाई सबै थाहा हुन्थ्यो। यति मात्र होइन, यदि मैले झुकेर पनि अफिसमा यो मान्छेले दिगदार लायो भनेर भने पनि त्यो व्यक्तिसँग केही न केही नराम्रो घटना घटिहाल्थ्यो। बिस्तारै बिस्तारै लाग्न थाल्यो कि त्यो बिहे मेरो जीवनको सबैभन्दा ठुलो गल्ती थियो। जबदेखि मेरो बिहे भयो केही पनि ठिक भइरहेको थिएन। मेरो ती काम जहाँ मेरो हाकिम मसँग धेरै खुसी रहन्थे अचानक बदलिएका थिए। मलाई ठुलो ठुलो कामबाट हटाइएको थियो र मेरो ठाउँ एउटा नयाँ केटाले लिएको थियो। अब मेरो हाकिम सबै काम त्यही केटालाई दिन्थे जुन हाकिमले पहिले सबै काम मलाई दिने गर्थ्यो। उसो त बिहेपछि खर्च सबैको लागि बढ्छ, तर मेरो यहाँ अलग्गै जात्रा थियो। बिना केही उलुलजुलुल खर्च गरी पनि मेरो बचत शून्यमा पुग्थ्यो। महिनाको अन्त्यमा मसँग पैसाको नाममा केही पनि हुँदैनथ्यो। कतिचोटि त साथीहरूसँग पनि उधारो लिने अवस्था आउँथ्यो। यो बारेमा बारम्बार आफ्नो बुढीसँग कुरा गर्दा पनि थाहै भएन कि पैसा कहाँ जाँदैछ। त्यसमाथि बिहे गरेको एक महिनापछि नै घरको मालिकले पनि घरको भाडै बढाइदिएको थियो। उसले भन्यो कि अब एकजना होइन दुईजना मान्छे हो तिमीहरू, मान्छे धेरै भाडा पनि धेरै लाग्छ, होइन भने कोटा खाली गर्न सक्छौ। म मेरो समस्या रूपालाई भन्दिनँ थिएँ। जे भनी भर्खर भर्खर त ऊ मेरो जिन्दगीमा आएकी थिए। ऊमाथि घर खर्च र अरू चिजको बोझ म कसरी हाल्न सक्थेँ? र दोस्रो कुरा, म यो पनि चाहदिनँ थिएँ कि कसैको बारेमा म केही भनौँ र उसँग केही नराम्रो घटना घटोस्। किनकि जसकै बारेमा पनि मैले केही कुरा बुढीलाई भनेको छु, ती फलानाले मलाई यस्तो भन्यो या यस्तो गर्यो, त त्यो मान्छेसँग केही न केही दुर्घटना त भएकै हुन्थ्यो। रूपाले आफ्नो काम बिहेपछि छोडिसकेकी थिए। फेरि पनि ऊ मसँग धेरै पैसा त माग्दिन थिए, तर जति माग्थे त्यति त मैले दिनै पर्थ्यो। केही समयमै रूपा दुई जुकी भई। एक रात ठ्याक्कै याद छैन, तर हामी दुईको झगडा केही कारणले भएको थियो। बिस्तारै बिस्तारै मैले यो विचार गर्न थालेँ कि बिजुलीका सामानहरू उसको नजिक हुँदा या त काम गर्दैनथे या बिग्रिन्थे, र ऊ टाढा हुने बित्तिकै फेरि काम गर्न थालिहाल्थ्यो। त्यस्तै हालत टिभीको रिमोटको पनि थियो। घरको चिमको लगातार चिमचिम गर्नु, रिमोट या फ्यानको गडबडी,
यति मात्र हैन, मैले यो पनि ध्यान दिएको थिएँ कि उसलाई अँध्यारोमा नै बस्न मन पर्थ्यो। कुरा सायद रूपाको दुई जिउ भएको दोस्रो महिनातिरको हो। लगभग दिनानुदिन जस्तो हाम्रो ठाउँमा लोड सेडिङ हुन थालेको थियो। गर्मीको मौसम थियो। एक दिन म लखतरान थाकेको अवस्थामा घर पुगेँ र त्यही बेलामा मेरो घरमा ठ्याक्कै पुग्ने बेलामा हाम्रो घरको बत्ती गयो। दुई जिउ भएकीले रूपालाई धेरै गर्मी लाग्न थालेको थियो, तर पनि बिना बत्ती ऊ आरामले बस्थे, तर म भने गर्मी सहनै सक्दैन थिएँ र ऊ त्यसरी अँध्यारोमा बसेको पनि मलाई मन पर्दैन थियो। मैले त्यसरी अँध्यारोमा नबस्नु भनेर भनेको मात्र थिएँ। त्यत्तिकैमा हामी दुईबीच भनावन भयो र त्यो रात मबाट त्यो गल्ती भयो जुन कसैले कहिले नगर्दा ठिक होला। रिसको झोकमा मैले एक झापड हाने। त्यो रातपछि त मेरो जिन्दगी पुरै रूपमा नै बदलियो। थप्पड लाग्ने बित्तिकै रूपाको अनुहार एकदम रातो भएको थियो। उसको गालामा मेरो हातको दाम नै पो परेछ, जबकि मैले त्यति जोडले हानेकै थिइनँ जस्तो लागिरहेको थियो। ऊ रिसले भरिएको आँखाले मतिर हेर्दै अर्को कोठामा गई। आफ्नो मोबाइलको टर्च बालेर मैले मेनबत्ती खोज्न थालेँ, किनकि कोठामा बलिरहेको मेनबत्ती धिपधिप गर्दै थियो र एकैछिनमा त्यो निभ्यो पनि। यताउति खोजेँ तर मेनबत्ती भेटिएन र म घरबाट निस्किएर बाहिर पसलमा गएँ। थोरै समयपछि जब म फर्केँ, घरको ढोका भित्रबाट बन्द थियो। म धेरै समयसम्म ढोका ढकढकाइरहेँ, तर भित्रबाट रूपाले केही जवाब दिइन। वातावरणमा अँधेरो छाइसकेको थियो। घर बाहिर उभिँदा उभिँदा मलाई रिस पनि उठ्दै थियो र आफ्नो गल्तीको लागि ग्लानी पनि भइरहेको थियो। यहाँ मेरो मन जस्तो मौसम पनि धेरै बिग्रिएको थियो। घड्याङ्गुडुङको साथसाथ हावाहुरी पनि चलिरहेको थियो। यस्तोमा घर बाहिर उभिरहनु धेरै गाह्रो थियो र धेरै हल्लीखल्ली गरे भने छिमेकीलाई हाम्रो झगडा भएको थाहा भइहाल्थ्यो, जुन म देखाउन चाहन्नथे। मैले आफ्नो फोनबाट रूपालाई कति फोन गरेँ, तर पनि उसले मेरो कुनै पनि कलको जवाफ नै दिइन। केही समयको लागि त म छेउको पार्कमा त्यहाँ एउटा प्रतीक्षालयमा गएर बसिरहेँ, तर फेरि केही समयपछि दिमाग शान्त भएपछि मलाई याद आयो कि म भर्खर भर्खर त अफिसबाट आएको थिएँ र घरको एउटा साँचो मेरै खल्तीमै छ। मैले यसो हेर्दा त साँच्चै खल्तीमै रहेछ। म घरतिर भागेँ। रातको त्यस्तै 10:30 भएको थियो होला, तर बत्ती अझै पनि आएको थिएन। मैले बिस्तारै ढोका खोलेँ र घरभित्र छिरेँ। म घरभित्र कुनै चोर जसरी हिँडिरहेको थिएँ, बिस्तारै बिस्तारै, ताकि मेरो आवाज रूपाले चाहिँ नसुनोस् र ऊ नउठोस्। मैले बिस्तारै आफ्नो जुत्ता फुकालेँ र मोबाइलको लाइट बालेर ध्यानले हेरेँ, तर सुत्ने कोठामा त कोही थिएन। भान्साबाट केही आवाजहरू आउँदै थियो र म सिधै त्यतैतिर गएँ। भान्साको एउटा कुनामा एउटा मेनबत्ती जलिरहेको थियो र रूपा केही पकाउँदै थिए। मैले उसलाई एक दुईचोटि बोलाएँ, तर उसले केही जवाब दिइन। मैले बेलुका गरेको गल्तीको लागि माफी पनि मागेँ, तर पनि उतर्फबाट केही जवाब आएन। उसको सबै कपाल फिँजिएको थियो जिङरिङ। ग्यासमा एउटा ठुलो भाँडो थियो जसमा केही हालेर ऊ हल्लाउँदै थिए। ऊ बिस्तारै बिस्तारै कुनै नबुझ्ने भाषामा केही भटभटाउँदै पनि थिए। उसको आवाज एकदमै अलग र बदलिएको जस्तो लागिरहेको थियो। मैले केही बुझिन र तिमी के बोलिरहेको छौ, म यत्रो समयदेखि घर बाहिर थिएँ र हात जोडेर तिमीसँग माफी पनि माग्दैछु अहिले। उसले फेरि पनि केही जवाब दिइन। उसको पुरा अनुहार कपालले ढाकेको थियो। मैले बिस्तारै आफ्नो हात उसको काँधमा राखेँ। ऊ फरक्क मतिर फर्की। उसले त्यो चुलोमा भएको तातो भाँडो नै उठाएर मेरो खुट्टामा झारिदिए। तिम्रो लागि एउटा धेरै नै डरलाग्दो र पीडादायी अनुभव थियो। मेरो दुइटै खुट्टा नराम्रोसँग खुइलियो। म धेरै जोडले चिच्याएँ। म जोडले चिच्याइरहेको थिएँ, तर कतैबाट पनि छिमेकीको कुनै प्रतिक्रिया भने आएकै थिएन। मानौ कसैले मेरो आवाज नै नसुनेको होस्। त्यही समयमा बत्ती आयो र मेरो आँखा अगाडि जे थियो त्यो निकै अनौठो र डरलाग्दो थियो। मेरो
भान्साको जमिनमा एउटा पग्लिएको खालको पुतली थियो। त्यसलाई थाहा छैन कतिखेरदेखि ऊ त्यो भाँडामा उमालिरहेकी थिए र नतिजा मेरो आँखा अगाडि थियो। मेरो मोजा त मेरो खुट्टामै टाँसिएको थियो। मलाई धेरै असहनीय पीडा भयो, यति धेरै पीडा कि म त्यहीँ बेहोस भएँ। बिहान मेरो आँखा खाटमै खुल्यो, जहाँ छेउमा ऐना अगाडि रूपा कपाल कोरिरहेकी थिए। आँखा खुल्ने बित्तिकै रातको घटना मेरो आँखा अगाडि नाच्न थाल्यो। म पूर्ण रूपमा डर र त्रासमा नै थिएँ, तर मसँग शब्दहरू थिएनन्। मैले मेरो आँखा खुट्टातिर पुर्याएँ। मेरो मोजाहरू मेरो खुट्टामा थिएनन्, तर अचम्म, मेरो खुट्टाहरू एकदम ठिक थियो। मलाई केही पीडा पनि भइरहेको थिएन। रूपालाई जब ध्यान आयो कि म उठेँ, ऊ मतिर आए र मलाई कस्तो छ भनेर सोधी। मैले उसलाई रातको त्यो अनौठो व्यवहारको बारेमा सोधेँ। तब उसले मेरो कुरामा असहमति जनाए र भनी, मलाई त त्यस्तो केही थाहा छैन। म पनि अचम्ममा थिएँ कि रातमा जुन खुट्टामा भएको पीडाको कारण म बेहोस भएको थिएँ, ती सबै अचानक ठिक कसरी भए? त्यहाँ त फोकाहरू हुनुपर्ने। त्यसपछि त सधैँ जस्तो यस्तै हुन थाल्यो। हामीबीच कुनै पनि झगडा भएपछि उसको हाउभाउ, अनुहार, बोली, व्यवहार सबै बद्लिन्थ्यो र यस्तो व्यवहार गर्थे कि मलाई चिन्दै नचिनेकी होस्। उसको आँखा ठुला ठुला हुन्थे, उसको हेर्ने तरिका एकदमै भयानक हुन्थ्यो र पछि रिस हराउने बित्तिकै ऊ यस्तो देखाउँथे कि मानौ केही भएकै छैन। बिस्तारै बिस्तारै ऊ अझै झगडालु हुँदै गई। अब सानो सानो कुरामै ऊ सामानै उठाएर मतिर आन्थे। कतिचोटि म नराम्रोसँग घाइते भएको छु, तर थाहा छैन कसरी केही समयमै मेरो घाउहरू आफै नै ठिक हुन्थ्यो। मध्यरातमा गल्तीले मेरो आँखा खुल्थ्यो त म यस्तो आवाज सुन्थेँ कि ऊ कसैसँग बोलिरहेको होस्। मलाई अब आफ्नै घरमा धेरै डर लाग्न थालेको थियो। अब त उसलाई घरको कुनै पनि काम गर्न मन पर्दैनथ्यो र जुन काम उसको जिम्मामा हुन्थ्यो त्यो पनि थाहा छैन कसरी आफै सकेको हुन्थ्यो। यस्तो धेरै चोटि हुन्थ्यो कि उसलाई के खान मन लागेको होस्, या त म त्यही खाना अफिसबाट फर्केर ल्याउँथेँ या कुनै छिमेकीले दिएर जान्थ्यो। छिमेकीहरूसँग ऊ यति सभ्य ढङ्गले मिल्थे कि कसैले पनि मेरो कुरालाई विश्वास गर्दैनथ्यो। म सबैलाई यही देखाउने कोसिस गर्थेँ कि सबै ठिक छ। एक दिन म कामबाट घर फर्किन धेरै नै ढिला भयो। घर पुग्दा पुग्दै रातको 11 बज्यो। मैले उसलाई ढिला हुन्छु भनेर दिउँसै उसको फोन पनि ट्राई गरेको थिएँ, तर न उसले फोन उठाए र न त कुनै मेसेजको उत्तर नै दिए। योचोटि घर जाँदा म धेरै आँतेको थिएँ। घरभित्र छिर्नुभन्दा पहिले मैले उसको फोन फेरि ट्राई गरेँ, तब त्यो फोन स्विच अफ थियो। म चुपचाप आफ्नो साँचोले तालचा खोलेर घरभित्र छिरेँ र बिना आवाज र बिना लाइट जलाई बेडरुममा गएँ। त्यहाँ ऊ आरामले खाटमा सुतिरहेकी थिए। म चुपचाप बिना केही आवाज गएर खाटमा पल्टिएँ। म डराएको थिएँ, धेरै थाकेको पनि थिएँ। त्यसै कारण केही छिनमै मलाई गहिरो निद्रा लाग्यो, तर फेरि रातको कुनै प्रहर त्यही भयो जसले मेरो निद्रा खुल्यो। मेरो आँखा कसैको कुराकानीको आवाजले खुलेको थियो। पहिले त म खाटमा बरफ जसरी जमेर चुपचाप लडिरहेँ, तर यसरी आफू बस्ने ठाउँमा कहिले यसरी कति समयसम्म चाहिँ बस्न सकिन्छ र? हिम्मत गरेर मैले जब आफ्नो गर्दन गुमाएँ, बिस्तारै उतर्फ हेरेँ र जे देखेँ त्यसले त मेरो रगत नै जम्यो। मेरो कोठामा दुईवटा छाया कुरा गरिरहेका थिए। मैले सुन्ने धेरै कोसिस गरेँ। राम्रोसँग आवाज नसुनेपछि म अलिकति सरेको थिएँ कि मेरो गालामा एउटा झापड पऱ्यो र रूपा त मभन्दा पर थिए। त्यो भर्खर के र कसरी भयो मैले बुझिनँ, तर जब मैले होस सम्हालेँ मलाई थाहा भयो कि त्यो कोठामा दुईवटा मात्र होइन, धेरै नै छायाहरू यताउति गरिरहेका थिए। जब मैले होस सम्हालेँ तब मैले ती आवाजहरूलाई बुझ्न थालेँ। ती सबै छायाहरू आफूलाई छोडिदिन रूपासँग बिन्ती गरिरहेका थिए, तर रूपाको रूपमा जे शक्ति थियो ऊ उनीहरूलाई छोड्न चाहदिनथे। त्यो बेलामा थाहा भयो कि हरेक रात ऊ अरू कोहीसँग होइन,
शक्ति भड्किरहेका या उसको अधीनमा रहेका आत्मासँग कुरा गरिरहेकी हुन्थी, जो आफ्नो मुक्तिको लागि याचना गरिरहेका हुन्थे। सायद ती सबै उसको अधीनमा थिए, तर ऊ कसैलाई पनि छोड्नेवाला थिएन। मलाई आफ्नो कोठामा धेरैजनाको अनुभूति भइरहेको थियो, यताउति हिँडिरहेका, भित्तामा छतमा चढिरहेका, मानो कोठा ती छाया र आत्माले भरिएको होस्। डरको कारण म त खाटमै टाँसिएको थिएँ। मेरो दुईटै हात खुट्टाको बीचमा च्यापेर म डल्लो परेर बसेको थिएँ। ममा त जोडले सास तान्नेसम्मको हिम्मत बाँकी थिएन। फेरि तीन चार मिनटपछि जब मेरो डरले सीमा नाग्यो, म बुर्लुक्क खाटबाट झरेँ र झट्ट कोठाको बत्ती बालेँ। बत्तीको स्विच थिचेर पछाडि फर्केको मात्र थिएँ कि रूपा ठ्याक्कै मेरो पछाडि उभिएकी थिए। अचानक मेरो गर्दन च्याप्प समातेर भनी, अब के गर्छस्? अब म चाहिँ तँलाई छोड्दिन, यति भनेर भुइँमा मलाई यसरी पछाडि, मानौ म कपासले बनेको बोरा हुँ। उसमा यति शक्ति कहाँबाट आयो मलाई थाहा छैन, र पीडै पीडामा मेरो आँखा उसको शरीरमा गयो। उसको शरीर पहिला जस्तै साधारण थियो, ऊ कुनै दुई जिउकी महिला जस्ती देखिरहेकी थिइन। मलाई जुरुक्क जमिनबाट उठाएर फेरि कुनै पुतली जस्तै खाटतिर हुत्ताइदिए। म खाटमा पुगेर लडेको मात्र थिएँ कि थाहा छैन कति छिटो ऊ मेरो शरीरमाथि थिए र मेरो गर्दन थिच्दै थिए। त्यत्तिकैमा कोठामा थाहा छैन कताबाट आगो लाग्यो र त्यहाँ एउटा राक्षसी पाराको हाँसो गुन्जिन थाल्यो। त्यसपछि उजुरुक्क उठी र कोठाबाट बाहिर गई, तर मेरो गर्दन अझै पनि कसैले त थिची नै रहेको थियो। म चल्न चटपटाउन सकिरहेको थिइनँ। मेरो शरीरबाट अचानक त्यो बोझ हट्यो र कोठाको आगो पनि आफै सामसुम निभ्यो। अचम्मको कुरा त यो थियो कि कोठामा सबै ठिक थियो, आगो लागेको जस्तो केही नामो निशान थिएन। म खाटमा आफ्नो होस सम्हाल्ने कोसिस गर्दै थिएँ कि ऊ फेरि बाहिरबाट कोठाभित्र आए र भित्रतिर गए। म टक्क मूर्ति चाहिँ उभिएर यही सोच्दै थिएँ कि म चाहिँ के गरौँ। त्यही बेलामा म के देख्छु, फेरि मेरो बुढी बाहिरबाट कोठामा छिरे र योचोटि उसको पेट फुलेको थियो र उसले केही नभनी ऊ फेरि भित्रतिरै गए। धेरै बेरसम्म यस्तै खेल चलिरह्यो र म एउटा कुनामा नचाहँदा नचाहँदै पनि त्यहीँ उभिएर त्यो नाटक हेर्न बाध्य थिएँ। तर ममा अब यति हिम्मत थिएन कि आफ्नै बस्ने ठाउँमा यस्तो अविश्वसनीय घटनालाई हेरिरहँ। मैले एउटै चिज सोचेँ कि कसै गरी यहाँबाट भागौँ, होइन भने थाहा छैन आज राति यसले अझ के पो गर्ने हो। मैले सोचेँ कि बरु भागेर पार्कतिर जान्छु र बिहान आमासँग कुरा गर्छु। हिम्मत गरेर म घरबाट भागेर बाहिर निस्केँ। डराएको आत्तिएको होस उडेको म रातभरि त्यही पार्कमा बिताएँ। भोलिपल्ट बिहान सूर्यको पहिलो किरणसँगै मेरो होस आयो। मेरो फोनको ब्याट्री लगभग सकिन लागेको थियो। मैले मेरो एउटा साथीलाई फोन गरेँ र सिधा उसको घर गएँ। एक दुई घन्टा त त्यहीँ सुतेँ र नुहाई धुवाई गरेर उसको कपडा लिएँ र अलिकति केही खाएँ। फोनको ब्याट्री पनि चार्ज गरेँ र अफिसमा आएँ। अफिसमा आएर मैले आमालाई फोन गरेँ र सबै कुरा भने, तर आमाले पहिले त विश्वास नै गर्नु भएन। तर उहाँलाई लाग्यो कि यत्रो कुरा छोराले झुटो किन भन्थ्यो, तर पनि उहाँ अलिअलि त दुविधामै हुनुहुन्थ्यो। मैले बारम्बार आग्रह गर्नाले उहाँ फेरि एकचोटि म भएको ठाउँमा आउन तयार हुनुभयो। यसैबीच रूपा बारम्बार मलाई फोन गरिरहेकी थिए, तर पहिले म आमासँग कुरामा व्यस्त थिएँ र पछि म जानी जानी त्यो कल उठाउन चाहदिन थिएँ। खासमा म पनि दुविधामा थिएँ कि उसलाई के चाहिँ भनौँ, फेरि पनि केही त भन्नु नै थियो। फोन उठाएर अफिसमा जरुरी काममा छु भनेर भने, उसले उताबाट झुट बोलेर त बाँच्छ जस्तो लाग्छ, तेरो आत्मा बाँध्ने तयारी भइसक्यो, यति भनेर उसले फोन राखिदिए। त्यसपछि आमाले पनि उसको फोनमा कतिचोटि कल गर्नुभएछ, तर उसको तर्फबाट केही जवाफ आएन। डरको कारण म घरमै गइनँ, त्यही साथीको घरमा गएर सुतेँ।
दिउँसो तिर आमा पनि आइपुग्नु भयो। त्यो दिन आमा र म एउटा होटेलमा बस्यौँ। हालत यति नराम्रो भइसकेको थियो कि आफैले भाडा तिरेर बसेको घर हुँदाहुँदै पनि म त्यहाँ जान सक्दिनँ थिएँ। आमा पनि धेरै दुखी हुनुहुन्थ्यो। कहाँ उहाँ खुसीको खबर पर्खिनु भएको र अचानक स्थिति कहाँबाट कहाँ पो पुग्यो। अफिसका साथीहरूसँग सोधखोज गरेर एउटा जान्ने धामी बाजेको बारेमा खोजी निकालेँ। भोलिपल्ट अफिसबाट बिदा मागेर म त्यो धामी बाजे भएको ठाउँमा गएँ। पहिले त उहाँले हाम्रो पुरा कुरा सुन्नुभयो। हामी जहाँ बसिरहेका थियौँ सायद त्यो बैठक कोठा थियो। हाम्रो पुरा कुरा सुनेपछि उहाँले हामीलाई अर्को कोठामा लानुभयो। त्यहाँ चाहिँ निकै भयानक वातावरण थियो। धेरै पीडाहरू त्यहाँ थिए, जुन पीडामा चराहरू सुगा सारौँ काग उल्लु राखिएको थियो र केही केही पीडामा सानो सानो जनावर जस्तै खरायो मुसा सर्प आदि राखिएको थियो। त्यो धामी बाजेको घरको आँगनमा दुई चारवटा खसी पनि बाँधिएको थियो जसलाई मैले भित्र आउँदा देखेको थिएँ। भित्र छिरेपछि धामी बाजे आफ्नो लागि ओछ्याएको चकटीमा गएर बस्नुभयो। उहाँको अगाडि चारवटा ठुलो ठुलो कालो ढुङ्गाहरू थियो। कोठामा धेरै अनौठो खालको गन्ध फैलिएको थियो। उहाँले आफ्नो छेउ रहेको दुईवटा कचौरा लिएर अगाडि रहेको दुईवटा ढुङ्गाको माथि हालिदिनु भयो र छेउमा रहेको एउटा कलशले त्यो कचौरामा पानी राख्नुभयो र इसाराले मलाई मतिर आउनु भनेर भन्नुभयो। म उसको छेउमा गएँ। उहाँले मेरो कानमा त्यो पिजडामा भएको मुसा ल्याऊ भनेर अराउनु भयो। मैले त्यो मुसा राखिएको पिँडा ल्याएर उहाँलाई दिएँ। उहाँले त्यो पिँजडाबाट एउटा बडेमाको कालो मुसो निकाल्नुभयो र त्यसलाई कस्सेर गर्दनमा समाउनु भयो र छेउमा भएको एउटा छुरीले उठाएर त्यो मुसोको गर्दनमा एउटा घाउ बनाउनु भयो जहाँबाट रगत आउन थाल्यो। त्यो मुसो छटपटाउन थाल्यो। त्यसपछि उहाँले केही भटभटाउन थाल्नुभयो। उहाँले मलाई आफ्नो नजिक बोलाउनु भयो र मलाई त्यो कचौरामा हेर्न भन्नुभयो र भन्नुभयो, ध्यान लिएर यही हो। म थोरै अन्कनाएँ। तब उहाँ रिसाउनु भयो र भन्नुभयो, छिटो गर, धेरै समय छैन, जबसम्म योबाट रगत निस्किँदैछ त्यही बेलासम्म मात्र त्यो छवि त्यहाँ रहनेछ, यसको ज्यान जाने बित्तिकै सब जान्छ। मैले अन्कनाउँदै डराउँदै त्यो पानीमा हेरेँ। जब त्यहाँ रूपाको हल्का हल्काको अनुहार देखेँ जुन निकै अनौठो र डरलाग्दो थियो र त्यत्तिकैमा त्यो जुन मेरो बिहे हुन लागेको केटी थिए उसको पनि छाया त्यो भाँडोमा देखियो। मैले धामीतिर हेरेँ। उहाँले, हो, तेरै कोही जान्ने मान्छेको आत्मा पनि त्यही उसँगै कैद छ। तिमी आमाले जहाँ गएर टुनामुना गरेर तँलाई बिहेको लागि राजी गराएकी थिए त्यहीँबाट त्यो डङ्किनी तेरो पछि लागेको हो। तपाईँ जानुभएको थियो नि? आमा चुपचाप केही नभनी उभिरहनु भएको थियो। आमाले मेरो बिहेमा राजी गराउनको लागि मलाई मन्तर्नु भएको रहेछ। धामीले भन्यो, हेर्नु बहिनी, त्यो डङ्किनी त्यहीँबाट तपाईँसँग आएकी थिए। यसबारेमा हामी बिच निकै बेर कुरा चल्यो। उहाँले सम्झाउनु भयो कि यो धेरै नै खतरनाक डङ्किनी हो। एउटा घाट, एउटा चिहान र चोकमा एकचोटि तिनवटा बलि दिनुपर्छ र गर्दन त्यतातिर फर्काउनुपर्छ जहाँ त्यो डङ्किनीको बास छ। त्यसपछि ठिक तिन दिनपछि तिम्रो घरको बिचमा एउटा अर्को बलि दिइनेछ र त्यसको रगत जमाएर तिमी जुन जुन बाटोमा त्यो डङ्किनीसँग हिँडेका छौ त्यहाँ त्यो बलिको रगतको छिटाहरू छर्किनु पर्नेछ। यो काम हिंसक त छ तर त्यो डङ्किनीबाट मुक्तिको लागि जरुरी छ र यदि तिमीलाई जिउँदो रहनु छ भने यो काम त गर्नै पर्छ। होइन भने त्यो डङ्किनी कुनै पनि रूपमा आएर कुनै पनि समयमा तिमीलाई हानि गर्न सक्छ। र याद राख्नु, अब उसले तिमीहरूलाई केही भनी भने तिमीहरूले आफूलाई रोक्न सक्दैनौ। उसले जे जे भन्ने छे तिमीले उसले भने अनुरूप नै गर्नेछौ। आज पूर्णिमाको रात हो, हुनसक्छ भने आजै त्यो तिनवटा बलि चाहिँ दियो र चौथो बलि चाहिँ घरमा पछि दिउँला। यदि आज रात दिएको बलि ठिक तरिकाले पुरा भएमा त्यसले तिम्रो घर छोडेर जान्छे तर त्यसको खतरा
तबसम्म रहिरहनेछ जहिलेसम्म त्यो अन्तिम बलि र रगत छर्किने काम सकिँदैन। जिन्दगी बचाउन परेकोले मलाई त्यो सबै धामीमाले भने अनुरूप गर्नु पर्यो। त्यो तीन रात कसरी बित्यो म र मेरी आमालाई मात्र थाहा छ। पहिलो दिन बलि त धामीबाले नै तामझाम मिलाएर काटिदिए, तर चौथो बलि घरमा दिँदा आमा र म दुवैजनाको उपस्थिति जरुरी थियो। त्यसको बलि दिएर रगत त एउटा भाँडोमा राख्यौँ र छर्क्यौँ पनि, तर त्यो घटनाले गर्दा आमा कति दिनसम्म त खाटमै ढल्नुभयो। त्यो रातपछि रूपालाई हामीले कहिले देखेनौँ। घरमा पहिले आउने ती भयानक आवाजहरू बन्द भइसकेका थिए, तर जीवनमा लागेको अँधेरो अझै हटेको थिएन, या भनौँ अँधेरोमै बाँच्ने मैले बानी बनाइसकेको थिएँ। मेरो नि हालत राम्रो त थिएन, म पनि पुरा हप्ता बिरामी थिएँ। सबै जिउका हड्डीहरू भाँचिएको जस्ता हुन्थे र साथै म निकै कमजोर पनि भइसकेको थिएँ। मेरो मन त्यो ठाउँ त्यो अफिसदेखि मरिसकेको थियो। मैले काठमाडौँ छोडेँ र गाउँमै फर्केँ र अब यहीँ बस्छु र खेतीपाती गर्छु र एक्लै बस्न मन पराउँछु। दोस्रो बिहे गर्ने हिम्मत ममा छैन। एपिसोडको अन्त्यमा म मलाई सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई भाग एकदेखि भाग सयसम्मको साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूमध्ये कतिजनाले चाहिँ ध्यान दिनुभयो मलाई थाहा छैन, तर आजको भाग मेरो 100 एपिसोड थियो। मैले यसलाई थम्बनेलमा राखिनँ किनकि म यो हेर्न चाहन्थेँ कि कतिजनाले ध्यान दिनुहुन्छ या कतिजनाले मेरो कथा पुरा सुन्ने गर्नुहुन्छ। आज कमेन्ट बक्समा यो हेर्न चाहन्छु कि मलाई कतिजना मेरो श्रोताले आजको 100 एपिसोडको लागि कमेन्ट गर्नुहुनेछ। यहाँसम्म आइपुग्नको लागि जति श्रोताहरूले मलाई आफ्नो घटनाहरू पठाउनु भयो उहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। हजुरहरूको माया र साथले यहाँसम्मको यात्रा पार गरेको छु र सायद यस्तै साथ रहिरह्यो भने हामी यो यात्रालाई निरन्तरता दिइरहनेछौँ। यति भन्दै म आजको लागि बिदा चाहन्छु। अर्को भेट अर्को भागमा अवश्य हुनेछ।